त्यसो भए एकचोटि हिजो हामीले के गर्यौँ हल्का एकचोटि हेरौँ है त। ओके सो डे 3 ओके। सो हिजो हामीले चाहिँ के हेऱ्यौँ भन्दाखेरिमा चाहिँ हामीले चाहिँ अलिकति म स्क्रिन पनि सेयर गर्छु मेरो। ओके मेरो स्क्रिन भिजिबल भएको छ अहिले? पाउने त भयो है। ओके ल त्यसमा मैले सुरु गरेँ है त। सो हामीले हिजो चाहिँ के हेरेको थियौँ भन्दाखेरिमा हामीले चाहिँ अलिकति कन्डिसनल स्टेटमेन्ट अनि लुप स्टेटमेन्ट हेरेको थियौँ। अनि त्यसमा हामीले कन्डिसनल स्टेटमेन्टमा इफ स्टेटमेन्ट स्विच स्टेटमेन्ट हेरेको थियौँ भने अनि लुपमा चाहिँ हामीले फर लुप अनि फर इन अनि फर अफ अनि फर इचहरूको बारेमा चाहिँ हेरेको थियौँ है त। सो त्यो हेरेर चाहिँ हामीले हिजो के बनायौँ भन्दाखेरिमा चाहिँ हाम्रो इमेज ग्यालरीमा हामीले के गरेको थियौँ भन्दाखेरिमा एउटा इमेज ग्यालरी राख्यौँ। अनि यसमा चाहिँ लोड हुनुभन्दा अगाडि चाहिँ हामीले अलिकति हुन्छ नि यो यसमा कुनै कन्टेन्ट छ भने जस्तो देखाएर चाहिँ हुन्छ नि एउटा सानो कलरहरू चाहिँ ब्याकग्राउन्ड चेन्ज गरेको थियौँ बेस्ड अन नम्बर अफ इन्डेक्स है। सो हाम्रो हिजो गरेको चाहिँ यति नै थियो। त्यही भएर अब आज चाहिँ हामी के गरौँ भन्दाखेरिमा ओके सो आज चाहिँ हामीले के हेर्छौँ भने आजको दिन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। सो आज चाहिँ हामीले एकदमै कोर कुरा हेर्दैछौँ जाभास्क्रिप्टको, जुन चाहिँ एकदमै पछिसम्म पनि एकदमै युजफुल हुने कुरो छ। जुन भनेको चाहिँ आज चाहिँ हामीले इभेन्ट्सहरूको बारेमा हेर्दैछौँ है। सो इभेन्ट्स भनेको चाहिँ जाभास्क्रिप्टको एकदमै बेस कुरा हो क्या। भने मतलब जे जति भइरहेको हुन्छ जाभास्क्रिप्टको पुरै एउटा इन्जिन पुरै इन्भाइरोमेन्ट रन भइरहेको छ भने त्यो सबै जाभास्क्रिप्टको इभेन्ट्सहरूमा भइरहेको हुन्छ। सो हामीले हिजोसम्म हेरेको भनेको बेसिक प्रोग्रामिङ कुराहरू, लुप भनेको के हो, कन्डिसनल स्टेटमेन्ट भनेको के हो, अनि अलिअलि डिओएम म्यानिपुलेसनहरू गर्दाखेरि के गर्नुपर्छ भनेर सिम्पल त्यति कुरा मात्रै हेरेको थियौँ होइन। सो आज चाहिँ हामीले के हेर्छौँ भन्दाखेरिमा पहिला सुरुमा चाहिँ हामीले सुरु गरौँ। हामीले केबाट सुरु गर्छौँ भन्दाखेरिमा थ्रेड भनेको के हो भन्नेबाट सुरु गर्छौँ है त। ल आज हामी चाहिँ पहिला सुरुमा थ्रेड भनेको के हो भनेर यहाँबाट सुरु गरौँ है त। सो तपाईँहरूले हेर्नु भएको होला, तपाईँहरूको सिपियु या तपाईँहरूको ल्यापटपहरूमा तपाईँले हेर्न सक्नुहुन्छ कि तपाईँहरूको चाहिँ हुन्छ नि प्रोसेसर चाहिँ इन्टेल कोर यति यति ड्युअल कोर अनि क्वाड कोर या के भन्ने छ होइन। अब त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ कि जहिले पनि सिपियु प्रोभाइडरहरूले यति नम्बर यति कोर यति क्लक साइकल भएको हाम्रो प्रोसेसर यताउति भनेर कुराहरू गर्छ होइन। सो बेसिकली त्यो भनेको के हो भन्दाखेरिमा तपाईँको जे पनि कोडहरू रन हुन्छ, जे पनि कोडहरू एक्जिक्युट हुन्छ, त्यो एक्जिक्युट हुने भनेको तपाईँको सेन्ट्रल प्रोसेसिङ युनिटमा हो होइन, सिपियुमा हो। अनि यो सिपियुको काम चाहिँ के हुन्छ भने सिपियुले चाहिँ प्रोसेसेसहरू रन गराएको हुन्छ क्या। सो कस्तो हुन्छ भने तपाईँसँग चाहिँ सिङ्गल कोर सिपियु छ भने तपाईँसँग एउटा मात्र प्रोसेस हुन्छ क्या। सो हाम्रो अहिले जेनरली अहिलेको कम्प्युटरहरू हेऱ्यो भने मल्टी कोर कम्प्युटरहरू हुन्छ। जस्तै मेरो घरमा भएको पिसीको 6 कोर छ होइन। अब तपाईँहरूसँग भएकोमा कति होला भने क्वाड कोरहरू होला सिपियुहरू, त्यो तपाईँहरूले आफ्नो हुन्छ नि सिपियुको स्पेक हेऱ्यो भने थाहा पाउनुहुन्छ। सो त्यो कोरको काम के मात्र हो भन्दाखेरिमा यसले चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ मल्टिपल प्रोसेसेसहरू प्रोभाइड गर्छ होइन। सिङ्गल कोर छ भने सिङ्गल प्रोसेस हुन्छ, यति बुझ्नु है। सो के हुन्छ भने नम्बर अफ कोर्समा चाहिँ नम्बर अफ प्रोसेसर डिपेन्ड गर्छ। नम्बर अफ प्रोसेसरले चाहिँ मल्टिपल थ्रेड्सहरू होल्ड गर्छ। सो पहिला सुरु बुझौँ प्रोसेसर भनेको के हो। सो प्रोसेसर भनेको चाहिँ केही पनि होइन, प्रोसेसरले चाहिँ मल्टिपल प्रोसेसहरू ह्यान्डल गर्छ भने मतलब प्रोसेसरले चाहिँ प्रोसेसलाई ह्यान्डल गर्छ। र प्रोसेस भनेको चाहिँ के हो भन्दाखेरिमा कुनै पनि कोडहरू एक्जिक्युट हुने कुरा हो क्या। सो कुनै पनि कोड एक्जिक्युट हुन्छ नि त्यो सर्टेन प्रोसेसमा एक्जिक्युट हुन्छ होइन। सो सिङ्गल कोड छ भने सिङ्गल प्रोसेस, अनि त्यो प्रोसेसले चाहिँ के गर्छ भन्दाखेरिमा मल्टिपल थ्रेड्सहरूमा चाहिँ हाम्रो कम्प्युटर रन गराइरहेको हुन्छ क्या। भन्नुको मतलब हाम्रो कम्प्युटरले चाहिँ कन्कुरेन्टली धेरैवटा थ्रेडहरूमा चाहिँ रन भएर धेरैवटा अपरेसनहरू गरिरहेको हुन्छ। सो बेसिकली के बुझ्नु भने थ्रेड भनेको चाहिँ एउटा यस्तो पिस अफ कोड हो जुन चाहिँ सिक्वेन्सली रन भइरहेको हुन्छ भनेर बुझ्नु। थ्रेड भनेको सिम्पल ल्याङ्ग्वेजमा थ्रेड भनेको के हो भने थ्रेड भनेको चाहिँ एउटा सर्टेन
प्रोग्रामको इन्स्ट्रक्सनहरू हुन्छ जुन चाहिँ एउटा सर्टेन प्रोसेसमा रन हुन्छ अनि सिक्वेन्सली रन हुन्छ, त्यति भनेर बुझ्नु है। सो थ्रेडमा चाहिँ सर्टेन प्रोग्रामको इन्स्ट्रक्सनहरू रन हुन्छ, यति हामीले क्लियर भयौँ है। अनि यो के हुन्छ भने यो थ्रेड भन्ने कुरा चाहिँ कस्तो भने यसले चाहिँ सबै यसको म्यानेजमेन्ट चाहिँ अपरेटिङ सिस्टमले गरेको हुन्छ कि हाम्रो जस्तै विन्डोज लिनक्सहरूले नै अपरेटिङ सिस्टमले नै यो थ्रेडको म्यानेजमेन्ट गर्ने काम गर्छ होइन। अनि कस्तो हुन्छ भन्दाखेरिमा एउटा प्रोसेसमा मल्टिपल थ्रेडहरू रन भइरहेको हुनसक्छन्। भन्नुको मतलब हामीसँग एउटा प्रोसेस छ भने त्यो प्रोसेसले चाहिँ हुन्छ नि टाइमिङ फङ्सनहरू लगाएर चाहिँ मल्टिपल थ्रेडहरूलाई चाहिँ रन गराइरहेको हुन्छ क्या। सो हाम्रो गुगल क्रोम चाहिँ एउटा थ्रेडमा रन भइरहेको हुनसक्छ, अनि हाम्रो चाहिँ हुन्छ नि अब एउटा सर्टेन एप जस्तै जुम चाहिँ अर्को थ्रेडमा रन भइरहेको हुन्छ। सो त्यसरी चाहिँ एउटा प्रोसेसमा चाहिँ मल्टिपल थ्रेडमा धेरै धेरै कुराहरू भएर चाहिँ हाम्रो कम्प्युटर चाहिँ अहिले मल्टिपल टास्कहरू गर्न सक्छ कि। जस्तै हामीले मल्टिपल ट्याबहरू खोल्यौँ भने मल्टिपल ट्याबमा हामीले युट्युबको गाना सुन्छौँ, कतैमा हामीले यसरी प्रेजेन्टेसन स्लाइडहरू प्रेजेन्ट गरिरहेको हुन्छौँ। सो के हुन्छ भने मल्टिथ्रेडिङ यो मल्टिपल थ्रेड्सहरूबाट चाहिँ हाम्रो कम्प्युटरमा इन्स्ट्रक्सनहरू रन भइरहेको हुन्छ नि। हामीले अहिले डेली लाइफमा नै धेरै जे गरिरहेको हुन्छ नि, जस्तै युट्युब हेर्ने अनि त्यसपछि अनि हाम्रो कम्प्युटरमा गेमहरू खेल्ने, यिनीहरू सबै यिनीहरूले चाहिँ के गरेको हुन्छ भने थ्रेडहरू युटिलाइज गरेको हुन्छ। र यस्तो थ्रेडहरू हजारौँ हुन्छन् क्या हाम्रो कम्प्युटरमा रन भइरहेको। सो यो थ्रेडको म्यानेजमेन्ट चाहिँ हाम्रो अपरेटिङ सिस्टमले नै गर्छ है त। सो हामीले के बुझौँ भने एउटा सिङ्गल प्रोसेसमा मल्टिपल थ्रेड हुनसक्छ। यो थ्रेडमा धेरै कामहरू जस्तै भिडियो अनि हाम्रो यो टाइपिङ अनि मल्टिपल प्रोग्राम्सहरू रन भइरहेको हुन्छ है त। सो के हुन्छ भने यदि हामीसँग मल्टी प्रोसेसर छ भने मतलब जस्तै डुअल कोर अनि क्वाड कोर छ भने चाहिँ यस्तो प्रोसेसेसहरू चाहिँ मल्टिपल हुनसक्छन्। अनि यी प्रोसेसहरूले आफ्नो भित्र धेरै मल्टिपल थ्रेड्सहरू रन गराइरहन पनि सक्छन् है त। सो बेसिकली हाम्रो अहिलेको मोडर्न कम्प्युटर सिस्टम भनेको चाहिँ मल्टी प्रोसेसर सिस्टम हुन्छ। अनि हरेक प्रोसेसरमा एउटा सर्टेन प्रोसेस हुन्छ मतलब अनि त्यो प्रोसेसमा चाहिँ मल्टिपल थ्रेड्सहरू रन भइरहेको हुन्छन्। अनि त्यो थ्रेडमा चाहिँ हाम्रो प्रोग्राम चाहिँ एक्जिक्युट भइरहेको हुन्छ, प्रोग्राम इन्स्ट्रक्सनहरू चाहिँ एक्जिक्युट भइरहेको हुन्छ। सो लो लेभलमा हाम्रो प्रोग्राम एक्जिक्युट हुने भनेको थ्रेडमा हो भनेर बुझौँ है त अहिलेलाई। सो त्यसो हो भने जावा स्क्रिप्ट चाहिँ कस्तो खालको के भन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज हो भनेर हामीले बुझ्यो भने जावा स्क्रिप्ट हाम्रो जुन ब्राउजरमा रन भएको हुन्छ यो चाहिँ सबै सिङ्गल थ्रेड हो है। सो जावा स्क्रिप्टको तपाईँले यो ब्राउजरमा यदि हेर्नुभयो भने हाम्रो यो सर्टेन अब सपोज मैले अहिले यो खोलिरहेको छु यो प्रेजेन्टेसनको यो वेब पेज, यो चाहिँ के हो भने यो सिङ्गल थ्रेडमा रन भइरहेको छ। यो वेब पेजको मेन युआई यो सबै सिङ्गल थ्रेडमा रन भएको छ, यसमा मल्टिपल थ्रेड्सहरू छैनन् है। सो देयर आर कुनै हुन्छ नि वर्क अराउन्ड जसले गर्दाखेरि चाहिँ मल्टिपल थ्रेडहरू युज भएको जस्तो देखाउने कुनै मिमिक गर्ने खालको चाहिँ छ ट्रिक्सहरू छ, तर हामी त्यस्तोमा जाँदैनौँ। बेसिकली बुझ्ने भनेको के भने जावा स्क्रिप्टको यो जुन मेन युआई भनेको चाहिँ सिङ्गल थ्रेडेड हो भनेर बुझ्नु है त। अब के हुन्छ भने सिङ्गल थ्रेडेड हो भनेदेखि अहिले हामीले जावा स्क्रिप्टमा हामीलाई के हुन्छ भने जस्तै हामीले अहिले त हेरेको छैनौँ तर आज हामीले हेर्छौँ कि हाम्रो पेज लोड हुँदाखेरि हामीले कुनै इभेन्ट फायर गर्छौँ होला, या कुनै बटन थिच्दाखेरि के गर्ने भनेर भन्छौँ होला, या हाम्रो कुनै पनि एउटा हुन्छ नि टेक्स्ट इनपुट गर्ने ठाउँ फोकसमा छ भने के गर्ने भन्ने हुन्छ होला, या हामीले कुनै एउटा सर्टेन आज हामी हाम्रो इमेज ग्यालरीमै एउटा इमेजमा क्लिक गरौँ अनि त्यो इमेजमा क्लिक गरेपछि के गर्ने कस्तो अपरेसनहरू गर्नुपर्छ भनेर भन्छौँ होला। सो त्यस्तो इभेन्टहरू कति धेरै जावा स्क्रिप्टको हुन्छ कि जस्तै अन क्लिक हुनसक्ला, क्लिक गर्दाखेरिको या टाइप गर्दाखेरिको हुनसक्ला, अनि माउस चाहिँ हुन्छ नि होभर गरेको यसरी चलाउँदाखेरिको माउस मुभहरू गर्दाखेरिको इभेन्ट हुनसक्ला। भनेपछि यस्तो मल्टिपल इभेन्टहरू सिङ्गल थ्रेड छ भने त कसरी एक्जिक्युट हुनसक्छ, किनकि सिङ्गल थ्रेडमा त सबै कोडहरू त लाइन बाई लाइन यसरी एक्जिक्युट हुन्छ लाइन बाई लाइन। भनेपछि यो कुरा चाहिँ आज हामी चाहिँ एक्सप्लोर गर्छौँ है त। सो थ्रेड भनेको तपाईँहरूले बुझ्नुभयो होला जहाँ चाहिँ तपाईँहरूको प्रोग्रामको इन्स्ट्रक्सनहरू चाहिँ रन हुन्छ। अनि यस्तो थ्रेड चाहिँ तपाईँको कम्प्युटरमा टन्नै हजारौँ हुन्छन्, त्यसको चाहिँ छुट्टै छुट्टै प्रोसेसहरू हुन्छ। मल्टी प्रोसेसर छ भने चाहिँ धेरै प्रोसेसरहरू हुन सक्छ, सिङ्गल प्रोसेसर छ भने चाहिँ सिङ्गल प्रोसेस हुन्छ, यति बुझ्नु है त। सो अब हामी नेक्स्टमा जाउँ। त्यसो भए जावा स्क्रिप्टले सिङ्गल थ्रेडेड भएर नि कसरी चाहिँ म्यानेज गर्छ भनेर भन्दाखेरिमा चाहिँ यसको एन्सर हो इभेन्ट लुप भन्ने हो है। सो इभेन्ट लुप भनेको के हो भनेर चाहिँ हामी आजको चाहिँ एन्डिङतिर हामी यसको लास्ट स्लाइडमा चाहिँ हामीले इभेन्ट लुपको बारेमा अलिक धेरै बुझ्छौँ। अब यसमा मैले भन्नु पर्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरिमा इभेन्ट लुप भनेको के बुझ्नु भने हाम्रो प्रोग्राममा सपोज मैले चाहिँ ल मानौँ न 10 सेकेन्ड पछि चाहिँ एउटा फङ्सन कल गर भनेर कतै लेखिदिएँ होइन,
भनेपछि के हुन्छ नि त्यो 10 सेकेन्डपछि कल गर्ने फङ्सन चाहिँ कतै न कतै एउटा क्यूमा बस्छ के हुन्छ नि एउटा लाइनमा एउटा क्यूमा बस्छ र जब कुनै त्यसको 10 सेकेन्ड पुरा हुन्छ अनि त्यसले चाहिँ चेक गर्छ क्या हुन्छ नि मसँग कुनै एक्जिस्टिङ काम बाँकी छ कि छैन भनेर चेक गर्छ नि छ भने चाहिँ त्यो एक्जिक्युट गराइहाल्छ क्या सो बेसिकल्ली इभेन्ट लुप भनेको चाहिँ के हो भन्दाखेरिमा इभेन्ट लुप भनेको चाहिँ एउटा सर्टेन टास्क हो के भने मतलब केही भयो भने के गर्ने यो भयो भने के गर्ने भनेको मतलब कुनै न कुनै एउटा एक्जिक्युट गराउने ह्यान्डलर जस्तो हो क्या इभेन्ट भनेको सो त्यो इभेन्टहरूको क्यू चाहिँ इभेन्ट लुप हो भनेर बुझ्नु है त अहिले सिम्पल भाषामा सो के हुन्छ भने बेसिकली जावा स्क्रिप्टमा चाहिँ कस्तो हुन्छ भने हामीले हेऱ्यौँ कि हाम्रो जावा स्क्रिप्टमा चाहिँ कोडहरू चाहिँ इन्टरप्रेटरले चाहिँ पहिला एउटा लाइनको कोड बनाउँछ रन गराउँछ त्यसपछि सेकेन्ड लाइनको गराउँछ थर्ड लाइनको गराउँछ भन्ने मतलब हाम्रो कोडहरू चाहिँ लाइन बाई लाइन एक्जिक्युट भइरहेको हुन्छन् होइन भने मतलब हाम्रो सबै कोडहरू प्रायः जसो सिङ्क्रोनसली रन भइरहेको हुन्छन् सिङ्क्रोनसली भनेको मतलब यो अगाडिको कोड सकेपछि सेकेन्डमा आउने सेकेन्ड कोड सकेपछि थर्डमा आउने त्यस्तो भइरहेको हुन्छ कि त्यसलाई चाहिँ सिङ्क्रोनस भनिन्छ होइन सो हाम्रोमा चाहिँ के भइरहेको हुन्छ भने त्यो कोडहरू सबै एक्जिक्युट भएपछि चाहिँ हाम्रो ब्राउजर चाहिँ एकछिन खाली हुन्छ क्या सो सबै कोड एक्जिक्युट भयो अनि त्यो खाली भएको बेलामा चाहिँ ब्राउजरले आफै चेक गर्छ कि ए मसँग कुनै ब्याकग्राउन्डमा रन गराउनु पर्ने कुनै काम छ कि छैन भनेर ब्राउजरले आफै चेक गर्छ क्या हो त्यो चेक गर्ने चाहिँ इभेन्ट लुपमा चेक गर्छ क्या ब्राउजरले सो के हो भने इभेन्ट लुप भनेको चाहिँ जब हाम्रो मेन थ्रेडमा सबै काम भइसकेको हुन्छ भने मतलब हामीले लेखेको कोडहरू सबै एक्जिक्युट हुन्छ अनि जब हाम्रो ब्राउजर फ्री हुन्छ नि त्यसपछि चाहिँ यसले इभेन्ट लुपको कुराहरू चाहिँ एक्जिक्युट गर्न थाल्छ क्या सो सिङ्गल थ्रेड नै हुन्छ तर के हुन्छ नि यिनीहरू चाहिँ क्यू भएर बसिरहेको हुन्छ क्या जबसम्म चाहिँ हाम्रो मेन सिङ्क्रोनस टास्कहरू चाहिँ कम्प्लिट भएको हुँदैन यिनीहरू एक्जिक्युट हुँदैन इभेन्ट लुप अनि जब हाम्रो सबै टास्कहरू हामीले गरेको सबै कम्पिटिसनहरू सकिन्छ अनि इभेन्ट लुपहरू फायर हुन थाल्छ क्या बिस्तारै बिस्तारै सो यति त भयो यो सबै थ्योरी भयो होइन अब हामीले के बुझ्नुपर्छ भने यो इभेन्टको बारेमा बुझ्दाखेरि चाहिँ हामीले सिङ्क्रोनस भनेको के हो असिङ्क्रोनस भनेको के हो र इभेन्ट लुप भनेको अहिले हामीले अलिकति इभेन्ट लुपको बारे हेरि पनि सक्यौँ अनि अब हामी अझै धेरै गरेपछि चाहिँ हामी अलिकति धेरै हुन्छ नि थाहा हुन्छ के हो भनेर सो हामीले चाहिँ पहिला एकदमै बुझ्नुपर्ने भनेको चाहिँ इभेन्ट भनेको के हो भनेर बुझ्नुपर्छ है सो इभेन्ट भनेको के हो भन्दाखेरिमा कुनै न कुनै कुरा भयो जस्तै मानौँ कुनै इभेन्ट हुनसक्ला मैले माउसमा क्लिक गरेँ भने मतलब माउस क्लिक भयो समथिङ हेज ह्यापन्ड भनेको के ह्यापन्ड भन्दाखेरि माउस क्लिक ह्यापन्ड अर्को हुनसक्ला मैले किबोर्डमा टाइप गरेँ सो समथिङ हेज ह्यापन्ड के भन्दाखेरि मैले की प्रेसहरू गरेँ किबोर्डमा टाइप गरेँ सो अर्को हुनसक्ला मैले चाहिँ माउसलाई मुभ गरेँ के भयो मुभ गर्यो भनेको त्यस्तोहरू चाहिँ इभेन्ट हुन्छ क्या सो इभेन्टहरू चाहिँ हामीले एकदम बुझ्नुपर्छ इभेन्ट भनेको चाहिँ के हो भने मात्र केही भयो भनेर नोटिफाई गरेको कुरा मात्र हो अरू केही पनि होइन है अब हामीले यो इभेन्ट बुझ्नलाई चाहिँ हामीले अलिकति धेरै के बुझ्नुपर्छ भने सिङ्क्रोनस फङ्सन भनेको के हो र असिङ्क्रोनस फङ्सन भनेको के हो भनेर बुझ्नुपर्छ र यो बुझ्न चाहिँ हामी कोड नै गरेर हेरौँ है त सो आज हामीले डेफोको कोड सुरु गर्छौँ डेफोको कोडमा ल आज हामी डेफो सुरु गर्छौँ है त अब डेफोमा चाहिँ हामीले के गरौँ भन्दाखेरिमा म एउटा नयाँ फोल्डर बनाउँछु डेफो भनेर अब यसमा चाहिँ एउटा नयाँ फोल्डर बनाउँ डेफोमा हामी एउटा चाहिँ के हेर्छौँ सिङ्क्रोनस र असिङ्क्रोनस फङ्सन भनेको के हो भनेर हेर्छौँ है त सो म भन्छु यसमा चाहिँ सिङ्क असिङ्क सो सिङ्क सरी यसलाई चाहिँ सो ल मैले चाहिँ यसमा के गरेँ भने एउटा सिङ्क असिङ्क भन्ने एउटा फोल्डर बनाएँ र यसमा अब केही गर्ने होइन त्यो अस्तिको यो हाम्रो index.html कपी गरौँ र यसमा पेस्ट गरौँ अनि त्यसपछि अब यसलाई यसमा हाम्रो के गर्नु छ यहाँभित्र हामीले कोड गर्ने हो ल सो अब हामीले हेर्छौँ पहिला सुरुमा सिङ्क्रोनस भनेको के हो भनेर हेर्छौँ है त सो सिङ्क्रोनस भनेको बेसिकली के हो भन्दाखेरिमा कुनै पनि एउटा टास्क हुन्छ जस्तै मानौँ न अब जस्तै अब लेट ए इज इक्वल्स टु मैले 10 भनिदिएँ अब मैले के गर्छु के मेसेज आएको ओ ओके म फन्ट साइज फुल गर्छु ओके फाइन ल है त सो यतिको ठिक छ है यतिको ठिक होला है ल सो सुरुमा चाहिँ मैले के गरेँ भन्दाखेरिमा ए को भ्यालु 10 भनेर अजाइन गरेँ है त सुरुमा मैले
सो यसमा के भएको छ भने मैले a को भ्यालु 10 भनेर मात्र अजाइन गरेँ। अब त्यसपछि म के गर्छु भने लेट, अब मानौँ न लेट b इज इक्वल्स टु चाहिँ 15 भनेर भनिदिएँ। अनि मैले के भने लेट सम इज इक्वल्स टु a प्लस b भनेर भनिदिएँ होइन। सो यति कोडमा हेर्नु है, यति कोडमा हेर्नु सिङ्क्रोनस भनेको के हो भनेर भन्छु। सो हाम्रो पहिला सुरुमा a को भ्यालु 10 भनेर अजाइन हुन्छ, अनि त्यसपछि बल्ल b को भ्यालु 15 भनेर अजाइन हुन्छ, अनि त्यसपछि बल्ल अनि समको भ्यालु चाहिँ a प्लस b हो भनेर अजाइन हुन्छ क्या। सो हरेक टास्क यदि लाइन बाई लाइन एक्जिक्युट हुन्छ भने मतलब हामीलाई थाहा छ कि यो कुन अर्डरमा एक्जिक्युट हुन्छ भनेर हामीलाई पहिल्यै थाहा छ। भने मतलब हामीलाई यो कोड हेरेर थाहा भयो भने, यो कोड हामीले हेऱ्यौँ भने हामीले भन्न सक्छौँ कि सुरुमा a को भ्यालु 10 हुन्छ, त्यसपछि b को भ्यालु 15 हुन्छ, त्यसपछि सम भनेको चाहिँ a र b को चाहिँ एडिसन हुन्छ भनेर हामीले यो कोड हेरेर भन्न सक्छौँ। हो यसरी अर्डर पहिल्यै पत्ता लगाउन सकिने जुन यो सिक्वेन्सल्ली रन हुने कोडहरूलाई चाहिँ यसलाई चाहिँ सिङ्क्रोनस भनिन्छ क्या। भन्नुको मतलब हामीलाई थाहा छ कि यो पछि यो रन हुन्छ, अनि यो पछि यो रन हुन्छ, अनि यिनीहरू ठ्याक्कै अर्डरमा रन हुन्छन् कि, जस्तै ए पछि बी अनि यसपछि यो सम भनेर यस्तो खालको कोडलाई चाहिँ हामीले सिङ्क्रोनस भन्छौँ। भन्नुको मतलब यो ए को भ्यालु 10 भन्ने यसमा अजाइन नभएसम्म बी को भ्यालु 15 अजाइन हुँदैन क्या। सो पहिला यो रन हुन्छ, त्यसपछि यो रन हुन्छ, अनि यो रन हुन्छ। हो यस्तो केसलाई चाहिँ सिङ्क्रोनस भन्छ है। अब असिङ्क्रोनस भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा हामीले यहाँ एक्सप्लिसिटली असिङ्क्रोनस फङ्सन चाहिँ बनाउन मिल्दैन, तर त्यसको लागि चाहिँ म एउटा सानो डेमो दिन्छु। जस्तै मैले यहाँ एउटा फङ्सन बनाइदिएँ, अनि से हेलो भन्ने फङ्सन बनाइदिएँ है मैले यहाँ। अनि यो फङ्सनमा चाहिँ मैले के गर्छु भने फर लेट आई इज इक्वल्स टु 0 हामी एउटा लुप बनाऊँ। र आई इज लेस देन कति बनाऊँ भन्दाखेरि म 1 लाख एउटा बनाउँछु है त, 1 लाखचोटि लुप बनाउँछु है। सो कति भयो, ठिक छ, यो 1 लाख भने 10 लाख बनाऊ ल, 1 करोड बनाऊ ल, ठिक छ, 1 करोडचोटि रन हुने एउटा लुप बनाऊ। अब हामीलाई थाहा छ कि यो लुप चाहिँ 1 करोडचोटिसम्म रन हुन्छ होइन। अनि यो 1 करोडचोटि यो लुप रन भइसकेपछि चाहिँ हामी के भन्नु भन्दाखेरिमा कन्सोल डट लग, अनि यहाँ चाहिँ हामीले हेलो भनेर प्रिन्ट गरौँ है त। सो यो से हेलो भन्ने फङ्सनले चाहिँ कति मात्र गर्छ भने यसलाई हटाइदिउँ। हामीले अब हेऱ्यौँ भने यसमा हामी सुरुमा गरौँ, यसलाई हामी सिङ्क्रोनसली रन गरौँ है त। सिङ्क्रोनसमा हेऱ्यौँ भने हामीले एक्चुअली से हेलो भनेर गऱ्यौँ भने के हुन्छ भन्दाखेरिमा हेलो सेड भन्ने गर्नु है त। सो यो कोड हेरौँ है त, यतिमा मात्र हेरौँ है। यसमा हाम्रो के हुन्छ भने सुरुमा सिङ्क्रोनस भनेर प्रिन्ट हुन्छ, अनि यो सिङ्क्रोनस भन्ने प्रिन्ट भएपछि यसले से हेलो भन्ने फङ्सनलाई कल गर्छ। अनि यो फङ्सनमा कल भएपछि यो चाहिँ के भन्छ 1 करोडचोटि रन हुन्छ कि यो लुप। भन्नुको मतलब यो लुप रन हुन्जेलसम्म यो ठाउँमा आउनै सक्दैन, अनि यो लुप रन भएपछि बल्ल अनि यसले हेलो भनेर प्रिन्ट गर्छ। अनि यो हेलो भनेर प्रिन्ट भएपछि अनि बल्ल अनि यो ठाउँको पालो आउँछ, अनि बल्ल अनि हेलो सेट भनेर आउँछ। सो हामीलाई थाहा छ कि पहिला सुरुमा सिङ्क्रोनस भनेर प्रिन्ट हुन्छ, त्यसपछि बल्ल अनि हेलो भन्ने प्रिन्ट हुन्छ, अनि फाइनल्ली हेलो सेट भनेर चाहिँ हाम्रो हुन्छ। अब हेलो सेट भन्दा नि बल्ल यसमा थ्याङ्क यू भनेर लेख्नु पऱ्यो होइन। सो अब यसलाई एक्जिक्युट गरेर हेर्ने भने हामीलाई थाहा हुन्छ कि कस्तो हुन्छ भनेर। सो डेफोमा जाउँ, सिङ्कमा जाउँ, अनि त्यसपछि यसको यो कोड एक्जिक्युट गरेर हेरौँ, अनि कन्सोलमा हेरौँ है त। यसमा के भन्यो, ए कन्सोल इज नट अफ इन्डेक्स लाइन नम्बर 16 मा इरोमा चाहिँ यहाँ लग भनेर लेखिन है। ओके, सो अब हामीले हेऱ्यौँ भने हामीलाई थाहा छ कि सुरुमा सिङ्क्रोनस आउँछ, त्यसपछि हेलो आउँछ, नि थ्याङ्क यू। यो ठाउँमा हेलो अहिले नै प्रिन्ट भयो, यसमा अलिकति 2टा 0 थपेर हेरौँ है। यसमा अलिकति ब्रेक भएको जस्तो राखौँ न। ओके ल हेर्नु है, ल एकैछिनपछि बल्ल हेलो आयो नि, सुरुमै आएन। सो एकछिनपछि हेलो भनेर प्रिन्ट भयो, यसमा अर्को पनि 0 थपेन, अझै अलिकति प्रोमिनेन्ट देखियो ल। ओके हेर्नु है, अडियो यार ठिकै छ, एकछिन वेट गरौँ। ओके, अनि बल्ल हेलो भनेर आयो है, यो त धेरै नै हुने रहेछ यार। यसलाई मैले 3 भनेर यो गरेँ, ठिक छ। अब चाहिँ ठिकको होला। ल हामीले देख्यौँ कि यो हेलो भन्ने चाहिँ एकैछिनपछि प्रिन्ट भयो, किन भन्दाखेरिमा हामीले यो लुपमा यति धेरैचोटि रन गरेर आएको छौँ यो लुप। सो यसले चाहिँ ब्लक गर्यो कि हाम्रो
सो ब्लक गर्नुको अर्थ के हो भन्दाखेरिमा यसमा भएको यो एक्जिक्युट नहुन्जेलसम्म यो एक्जिक्युट नै हुँदैन कि यो रन नै हुँदैन। अनि हाम्रो ल हेर्नु है, ल हेर्नु अब यो चाहिँ ब्लक भइदियो नि त। किन ब्लक भइदियो भन्दाखेरिमा यो एक्जिक्युट नभइन्जेलसम्म यो एक्जिक्युटै हुँदैन, यो एक्जिक्युट नभएसम्म यो ठाउँमा यो आउनै सक्दैन क्या। हो यस्तो केसलाई चाहिँ हामीले सिङ्क्रोनस भनेर भन्छौँ होइन। अब हामी यही कुरोलाई चाहिँ असिङ्क्रोनस हेरौँ। असिङ्क्रोनसमा चाहिँ एउटा के छ भने असिङ्क्रोनसलाई हामी अब यो चाहिँ असिङ्क्रोनस भनेको चाहिँ कस्तो हो भनेर हेरौँ भने अब यो दुईटालाई त मैले कपी गरेँ। यो बिचमा चाहिँ म के गर्छु भने सेट टाइम आउट भन्ने एउटा फङ्सन छ कि जाभास्क्रिप्टमा। यसले चाहिँ के गर्छ भने कुनै पनि एउटा फङ्सन चाहिँ सर्टेन टाइम पछि रन गराउनु पर्यो भने चाहिँ हामीले सेट टाइम आउट भन्ने रन गराउँछौँ क्या। जस्तै मैले चाहिँ यो से हेलो भन्ने फङ्सन चाहिँ एकैछिनमा रन गराउनु खोजेँ भने मतलब 0 मिलिसेकेन्डको डिलेमा रन गराउनु खोजेँ भने यो भनेको नि एकैछिनमा रन हुने हो है। सेट टाइम आउटको चाहिँ कस्तो हुन्छ भने यो फङ्सन कल गर्दाखेरिमा यसले चाहिँ कुनै पनि फङ्सन चाहिँ सर्टेन टाइम पछि रन गराउनलाई हेल्प गर्छ कि। जस्तै मानौँ मैले चाहिँ लेखेँ 1 सेकेन्ड पछि चाहिँ मैले यो से हेलो भन्ने रन गराउन खोजिरहेँ। भन्नुको मतलब यो अहिले हामीले से हेलो चाहिँ हामीले डाइरेक्टली नै मेन थ्रेडमै रन गराउन खोज्यौँ। अब यसमा चाहिँ हामीले के गर्यो भने मलाई चाहिँ यो से हेलो भन्ने फङ्सन कहिले कल गर भन्दाखेरिमा 1 सेकेन्ड पछि कल गर भनेर भनेको क्या। यो भनेको मिली सेकेन्डमा हुन्छ है यसको भ्यालु चाहिँ। सो 1000 मिली सेकेन्ड भनेको 1 सेकेन्ड हो। सो मैले चाहिँ यसमा के गरेँ भने 1 सेकेन्ड पछि चाहिँ से हेलो भन्ने फङ्सनलाई चाहिँ कल गर भनेर मैले एउटा सेट टाइम आउट भन्ने युज गरेँ है। यो जाभास्क्रिप्टले दिएको फङ्सन हो। सो हामीले यसमा हेऱ्यौँ भने हामी थाहा पाउन सक्छौँ कि यसलाई मैले घटाएँ है, यसलाई मैले घटाएँ। अब हेर्नुहुन्छ, हेरौँ, हेर्नु है यसले के गर्यो भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 3 सेकेन्ड हो। म यसलाई 3 सेकेन्ड राख्छु है त, 3 सेकेन्ड राख्छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि यो केसमा चाहिँ हाम्रो पहिला सुरुमा सिङ्क्रोनस भनेर कल के भन्छ सिङ्क्रोनस कल भनेर लेखौँ यहाँ। अनि यसमा चाहिँ असिङ्क्रोनस कल भनेर लेखौँ है। ल हेर्नु है, यो हाम्रो सिङ्क्रोनस कल हुँदाखेरिमा चाहिँ पहिला सुरुमा सिङ्क्रोनस कल भनेर प्रिन्ट हुन्छ, अनि बल्ल हेलो भनेर प्रिन्ट हुन्छ, अनि बल्ल फाइनल्ली थ्याङ्क यू भनेर प्रिन्ट हुन्छ क्या। तर हाम्रो असिङ्क्रोनस कल हुँदाखेरि चाहिँ के हुन्छ भने यो से हेलो भन्नेले चाहिँ के गर्यो भने मलाई चाहिँ यो 3 सेकेन्ड पछि मात्र दे भनेर भन्यो होइन। अनि के हुन्छ भने यो से हेलो चाहिँ हाम्रो इभेन्ट लुपमा जान्छ। सो त्यही भएर यो चाहिँ असिङ्क्रोनसली कल हुन्छ क्या। असिङ्क्रोनसली भनेको मतलब यो चाहिँ इभेन्ट लुपबाट चाहिँ के भन्छ कल हुन्छ है त। सो यसलाई हेरौँ कस्तो हुन्छ भनेर, अनि अझै डिटेलमा थाहा हुन्छ। सो यहाँ हेऱ्यो भने सिङ्क्रोनस कल हेलो थ्याङ्क यू प्रिन्ट भइसकेको छ। तर हाम्रो असिङ्क्रोनस कलमा चाहिँ असिङ्क्रोनस कल भयो, अनि थ्याङ्क यू भइसक्यो, अनि बल्ल अनि लास्टमा चाहिँ हेलो भनेर चाहिँ प्रिन्ट भइरहेको छ क्या। भन्नुको मतलब के भन्दाखेरिमा सिङ्क्रोनस कलमा चाहिँ यिनीहरू सिङ्क्रोनसली कल हुन्छन्। पहिला यो प्रिन्ट हुन्छ, अनि से हेलो एक्जिक्युट हुन्छ, से हेलो एक्जिक्युट हुँदाखेरिमा यो लुप एक्जिक्युट हुन्छ, यो लुप एक्जिक्युट भएपछि बल्ल यो हेलो भन्ने प्रिन्ट हुन्छ, अनि यो हेलो भन्ने प्रिन्ट भएपछि बल्ल लास्टमा चाहिँ यो थ्याङ्क यू भनेर प्रिन्ट हुन्छ क्या। तर असिङ्क्रोनस कलमा चाहिँ के हुन्छ भने यो चाहिँ असिङ्क्रोनस कल भनेर यो पहिला हामीले प्रिन्ट गर्यो, यो त किनकि सिङ्क्रोनस यो मेन थ्रेडमै छ। अब सेट टाइम आउट भनेर कल गरिसकेपछि यो से हेलो भन्ने फङ्सन चाहिँ यसले अब इभेन्ट लुपमा लगेर राखिदिन्छ। अनि इभेन्ट लुपमा लगेर राखिदिइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरिमा यसले के गर्छ भने यो हाम्रो मेन थ्रेडमा रन भएको सबै कुरा रन भएपछि बल्ल अनि इभेन्ट लुपको पालो आउँछ क्या। भन्नुको मतलब मेन थ्रेड जब फ्री हुन्छ अनि बल्ल से हेलोको चाहिँ पालो आउँछ कि, किनकि से हेलोलाई इभेन्ट सेट टाइम आउटले इभेन्ट लुपमा हालिदिइसक्यो। सो इभेन्ट लुपमा हालेपछि चाहिँ जब यो मेन थ्रेड फ्री हुन्छ अनि बल्ल से हेलो चाहिँ एक्जिक्युट हुने पाल पाउँछ होइन। जस्तै मैले सेट टाइम आउटलाई इमिडिएटली रन गर भनिरहेँ क्या। भन्नुको मतलब 0 मिली सेकेन्ड्समै रन गरौँ भने पनि यो भनेको त अहिलेको अहिले नै रन गरा भनेको हो नि त 0 राख्नुको अर्थ। हामीले यहाँ 1 सेकेन्डमा अघि नै हामीले के भन्छ 3 सेकेन्डमा रन गरा भनेको थियौँ। अब यसलाई अहिलेको अहिले रन गरा भनेको मतलब हामीले 0 भनेर राख्यौँ क्या। तर पनि सेट टाइम आउटले के गरिदिन्छ भने यो से हेलो भन्नेलाई चाहिँ इभेन्ट लुपमै फालिदिन्छ क्या। त्यही भएर हामीले यो फङ्सनलाई चाहिँ इमिडिएटली कल गर भने पनि यसले के गर्छ भने पहिला सुरुमा मेन थ्रेडमा सबै कुरा एक्जिक्युट भएपछि बल्ल अनि से हेलोलाई एक्जिक्युट गराउँछ। अब यसलाई हेरौँ एकचोटि, तपाईँ हेर्न सक्नुहुन्छ हेर्नु है। असिङ्क्रोनस कल भयो, अनि थ्याङ्क यू प्रिन्ट भयो, अनि बल्ल अनि हेलोको पालो आयो क्या। हेलो बल्ल भन्न पायो। भन्नुको मतलब के भने यसरी सिङ्क्रोनसमा चाहिँ हामीले इमिडिएटली कल गर्दाखेरिमा हेलो भनेर प्रिन्ट भइहाल्थ्यो। भन्नुको मतलब हामीले यहाँ से हेलो भनेर कल गर्ने बित्तिकै यो आइहाल्थ्यो। अब सेट टाइम आउटमा हामीले 0 टाइम कुनै पनि डिले नराखिकन से हेलोलाई कल गर भने पनि त यसरी नै से हेलोलाई कल गर भनेकै त जस्तो हो नि। तर के हो भन्दाखेरिमा सेट टाइम आउटलाई 0मा राख्ने बित्तिकै के भयो भन्दाखेरिमा यो चाहिँ इभेन्ट लुपमा गयो।
र इभेन्ट लुपमा गइसकेपछि के हुन्छ भने हाम्रो मेन थ्रेडमा रन भएको सबै कुरा रन भएपछि जब हाम्रो मेन थ्रेड फ्री भएपछि तब बल्ल मात्र यो से हेलो भन्ने फङ्सनले अर्थात् इभेन्ट लुपको फङ्सनले चाहिँ एक्जिक्युट हुने पालो पाउँछ क्या। सो यस्तो फङ्सन इभेन्ट लुपमा कति हजारौँ हुनसक्छ तपाईँको एउटा एप्लिकेसनमा होइन, वेब एप्लिकेसनमा। तर तपाईँले एउटा बुझ्नुपर्छ चाहिँ के भन्दाखेरिमा जब मेन थ्रेड फ्री हुन्छ अनि बल्ल तपाईँको इभेन्ट लुपका कुराहरूले चाहिँ एक्जिक्युट गराउने मौका पाउँछन्। त्यही भएर हामीले चाहिँ जाभास्क्रिप्टमा मेन थ्रेडमा चाहिँ ठुल्ठुलो कामहरू गर्नु हुँदैन, अलिकति लाइट नै राख्नुपर्छ, धेरै कम्प्युटेसनल कुराहरू छ भने चाहिँ सर्भर साइडमा नै राख्नुपर्छ भनेर भन्ने कारण चाहिँ यो नै हो, किनकि जाभास्क्रिप्ट भनेको मेन थ्रेडेड एप्लिकेसन हो अनि यसको जे पनि हुन्छ सिङ्गल थ्रेडमै रन हुन्छ। त्यो सिङ्गल थ्रेडमै रन हुनु पर्या भएर चाहिँ यसले के गर्छ भने कुनै असिङ्क्रोनस टास्क भने मतलब जस्तै यस्तो हाम्रो केस जस्तै के भन्छ 1 सेकेन्ड पछि दिने, 3 सेकेन्ड पछि दिने या माउसलाई क्लिक गर्यो कि गरेन भनेर पत्ता लगाउने, यस्तो कुराहरू चाहिँ यसले केबाट गर्छ भन्दाखेरिमा इभेन्ट लुपको थ्रुबाट गर्छ। सिङ्गल थ्रेडेड भएको कारणले यसले एउटा इभेन्ट लुपलाई चाहिँ हेभिली मेन्टेन गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले सकभर हाम्रो मेन थ्रेडमा चाहिँ धेरै ठुल्ठुलो कम्प्युटेसनल टास्कहरू गर्नु हुँदैन, किनकि त्यस्तो गऱ्यो भने अघि नै पनि हामीले हेऱ्यौँ कि हामीले यसलाई यो लुपलाई एकदमै ठुलो बनाउँदाखेरिमा हाम्रो पेजै अड्किदियो। सो त्यो भएर चाहिँ हामी अलिकति केयरफुल हुनुपर्छ है यो केसमा चाहिँ। सो सिङ्क्रोनस र असिङ्क्रोनसमा तपाईँहरूलाई कुनै क्वेसन छ? यो एकदम इम्पोर्टेन्ट छ है। छ कुनै क्वेसन? छैन। ल त्यसो भए अब चाहिँ हामी जाउँ, आज चाहिँ हामीले हेर्छौँ अलिकति जाभास्क्रिप्टको इभेन्ट्सहरू है। अब हामीले यो उसमा के गर्यौँ भन्दाखेरिमा यतिमा हामीले हेऱ्यौँ सिङ्क्रोनस फङ्सन भनेको के हो भनेर हेऱ्यौँ, असिङ्क्रोनस फङ्सन भनेको के हो भनेर हेऱ्यौँ र इभेन्ट लुप भनेको के हो भनेर हेऱ्यौँ है। अब चाहिँ हामीले प्र्याक्टिकल्ली नै कुनै कुराहरू गरौँ। जस्तै आज पनि अब हाम्रो इमेज ग्यालेरीलाई कपी गरौँ है। हामी इमेज ग्यालेरीमै काम गर्छौँ र फाइनल डेमा चाहिँ हामीले चाहिँ के भन्छ एउटा क्विज एप्लिकेसन बनाउँछौँ है त। ल सो हामीले एउटा इमेज ग्यालेरी भन्ने अब यसलाई मैले कपी गरेँ। अब यसमा चाहिँ म के गर्छु भन्दाखेरि पहिला सुरुमा तपाईँहरूलाई म एउटा के भन्छु भने यो हामीले main.js हेरेको छौँ नि जुन, हामीले यो main.jsलाई जहिले पनि स्क्रिप्टको मुनि राखेको छौँ कि यो बडीको मुनि, यसलाई के गरौँ भन्दाखेरिमा एकचोटि माथि राखेर हेरौँ, बडीको माथि राखेर हेरौँ है के हुँदो रहेछ हेरौँ है त। हामीले यहाँ के गरेका छौँ भने एकैचोटि मेन भन्ने फङ्सनमा चाहिँ हामीले इनिट भन्ने फङ्सन कल गरिदिइसकेका छौँ एकैचोटि। सो हाम्रो जहिले पनि इनिट भन्ने फङ्सन रन भइहाल्छ क्या। अनि यसले के गर्छ भने भएको डकुमेन्टको क्रिएट एलिमेन्ट गर्ने अनि एपेन्ड एलिमेन्ट गर्ने डकुमेन्टमा। सो यस्तो कामहरू चाहिँ यो फङ्सनले गरिरहेको छ। तर आज हामी के गरौँ भने हामीले यहाँ मुनि राखेको main.jsलाई चाहिँ यो ठाउँबाट चाहिँ रन गरौँ के हुँदो रहेछ है त। सो तपाईँले यहाँबाट हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ कि हाम्रो इमेज ग्यालेरी पुरै ब्ल्याङ्क आउँछ र के हो भनेर अलिकति फिगर आउट गर्ने भने यसले के भन्छ भने क्यान नट रिड प्रपर्टी एपेन्ड चाइल्ड अफ नल main.js को लाइन नम्बर 28 भनेको छ है। हेरौँ है त main.js को लाइन नम्बर 28 मा के छ भन्दाखेरिमा लाइन नम्बर 28 मा हामीले भनेको छौँ कि डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी इमेज ग्यालेरीले चाहिँ ले अनि त्यसपछि यसमा चाहिँ यो चाहिँ चाइल्ड एपेन्ड गरिदिए भन्दाखेरिमा यसले यो इमेज ग्यालेरी नै छैन भनेर इरर फ्याल्यो क्या। अहिले किन फ्याल्यो भनेर अब एकचोटि डिगअप गरौँ है त। अब यसैलाई फेरि यो मुनि राख्यौँ भने यो इरर आउँदैन। ल हेर्नु अहिले यो इरर आएन। अब यसलाई मैले चाहिँ यहाँ माथि राख्दाखेरि चाहिँ यसले मलाई इरर फ्याल्छ। अब यो किन भयो भन्दाखेरिमा चाहिँ हामीले जब स्क्रिप्टलाई चाहिँ बडीभन्दा मुनि राख्यौँ भने के हुन्छ भन्दाखेरिमा यो स्क्रिप्ट चाहिँ यो पुरै HTML डकुमेन्ट लोड भएपछि बल्ल अनि यो स्क्रिप्ट चाहिँ लोड हुन थाल्छ क्या। सो त्यतिखेर चाहिँ हाम्रो यो इमेज ग्यालेरी भन्ने रेडी भइसकेको हुन्थ्यो। त्यही भएर चाहिँ हामीलाई चाहिँ यो इमेज ग्यालेरी छैन भनेर इरर दिँदैन क्या। तर हामीले जब यो स्क्रिप्टलाई चाहिँ बडीभन्दा माथि राख्छौँ पहिला सुरुमा त हाम्रो यो स्क्रिप्ट ट्याग बन्छ अनि हाम्रो यो त्यतिखेरसम्म त हाम्रो यो बडी बनिसकेको हुँदैन नि त। सो त्यही भएर चाहिँ यसले इमेज ग्यालेरी मैले भेटिनँ भनेर चाहिँ इरर फ्याल्यो क्या अहिले। सो अब यो केसलाई चाहिँ हामीले इभेन्टहरूको थ्रुबाट गर्न खोजौँ है त। सो हामीले भनेको छौँ कि स्क्रिप्ट ट्याग जब माथि हुन्छ मलाई चाहिँ के नेसेसरी हुन पर्यो भन्दाखेरिमा यो मेरो बडी चाहिँ पुरै लोड भएको हुन पर्यो। यदि मेरो बडी पुरै लोड भएन भने मलाई यहाँ main.jsले इरर फ्याल्यो कि यो मैले एलिमेन्ट नै भेटिनँ, इमेज ग्यालेरी भन्ने एलिमेन्ट नै छैन भनेर भेट्यो।
र यो एकदम भ्यालिड हो, किनकि हाम्रो स्क्रिप्ट ट्याग पहिला लोड भयो, स्क्रिप्ट ट्याग लोड हुने बित्तिकै हाम्रो यो इनिट फङ्सन कल भएको छ, र यो इनिट फङ्सनमा कल हुने बित्तिकै हाम्रो इमेजहरू यसले अपेन्ड गर्दै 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 गइरहेको छ भने यसले इमेज ग्यालेरी यतिखेर भेट्दैन, किनकि बडी बनेकै छैन। सो यसलाई हामीले एउटा सानो चेन्ज गरौँ, के गरौँ भन्दाखेरिमा हामी यसलाई भनौँ कि म यो इनिट फङ्सन यो बेलामा मात्र रन गराउँछु जब मेरो यो पुरै डकुमेन्ट रेडी हुन्छ। सो यसले हामी के गर्न सक्छ भने जाभास्क्रिप्टमा धेरै इनबिल्ट इभेन्ट्सहरू छ, डिओएमको इभेन्ट्सहरू, त्यसमा एउटा इभेन्ट हो अनलोड भन्ने इभेन्ट हुन्छ क्या। सो हामी यसलाई के गरौँ भने विन्डो भनेको डट अनलोड भन्ने एउटा इभेन्ट छ। सो विन्डो डट अनलोड भएपछि चाहिँ म कुन चाहिँ फङ्सन रन गराउँछु भन्दाखेरिमा म चाहिँ INIT भन्ने फङ्सन रन गराउँछु भनेर लेख्थ्यौँ है। सो अब हेरौँ, यो हामीले यो हेऱ्यौँ भने हेर्न सक्छौँ कि अब फाइनल्ली हाम्रो त्यो अघिनको इररहरू गयो। सो यसलाई चाहिँ यसमा हामीले के गर्यौँ भन्दाखेरिमा अनलोड भन्ने एउटा फङ्सन हामीले चाहिँ रन गरायौँ। अनलोड हुने बित्तिकै हामीले के भन्यौँ भन्दाखेरिमा जब अनलोड हुन्छ तब चाहिँ इनिट भन्ने फङ्सन कल गरिदे भनेर हामीले भन्यौँ। सो अहिले हामीले गरेको के पनि होइन, हामीले अनलोड हुँदाखेरिमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यसलाई यसरी पनि लेख्न सकिन्छ तपाईँले सजिलो हुनलाई, यो गरेर विन्डो डट अनलोड हुँदाखेरिमा एउटा फङ्सन कल गर, अनि यो फङ्सनले चाहिँ के गर्छ INIT लाई रन गरा भनेर यसरी पनि गराउन सकिन्छ है। यो दुइटै जसरी गरे पनि एउटै कुरा। अब यसलाई मलाई चाहिँ यसरी गर्दा सजिलो लाग्छ है। सो हामीले चाहिँ एउटा इभेन्ट रन गऱ्यौँ। अब यसलाई हामीले अर्को पनि किसिमले रन गराउन सकिन्छ, जसरी चाहिँ अब यसको मल्टिपल किसिमको इभेन्टहरू इनिसियलाइज गरेर है। अहिले हामीले अनलोड भन्ने इभेन्टलाई मात्रै हेरौँ है। अब यसलाई हामीले के पनि गर्छ भने विन्डो डट एड इभेन्ट लिसनर, अनि यसलाई चाहिँ लोड भन्ने इभेन्ट लोड गरेर यसलाई चाहिँ कुन फङ्सन कल गर भन्दाखेरिमा इनिट भन्ने फङ्सन कल गर भनेर यसरी पनि गर्न सकिन्छ यसलाई है। यसलाई यसरी पनि गर्न सकिन्छ, यो तरिकाले पनि गर्न सकिन्छ, या यसरी विन्डो डट अनलोड भनेको चाहिँ हामीले के पनि गर्न सकिन्छ भने यसलाई एउटा फङ्सन भनेर र यो फङ्सनभित्र चाहिँ INIT कल गरेर पनि गर्न सकिन्छ है। यो तीन तरिका जसरी गरे पनि तपाईँले जुन सजिलो लाग्छ तपाईँले जुन तरिका पनि अप्नाउन सक्नुहुन्छ है। र यो तरिकाले पनि हाम्रो यो हुन्छ। सो मलाई चाहिँ अलि राम्रो लाग्ने भनेको यो माथिको र यो माथिको तरिका हो है। सो कुनै पनि चलाउन सकिन्छ तपाईँहरूको आफ्नो इजिनेसको आधारमा, जुन तपाईँले सजिलो हुन्छ त्यसरी रन गर्नु है। अब अलिकति हामी जाभास्क्रिप्ट इभेन्टको बारेमा हाम्रो अनलाइन पनि हेरौँ है त, जस्तै जाभास्क्रिप्ट इभेन्टमा के लेखाएर छन् अरूहरूले भनेर हेरौँ है त। तपाईँहरूले कुनै पनि जाभास्क्रिप्टको कुनै पनि डक्सहरू हेर्दै हुनुहुन्छ भने पहिला चाहिँ म भन्छु अरू कुनै साइट नजानु, यो developer.mozilla.org भन्ने वेबसाइटमा जानु है त। यसमा एकदमै क्लियरली लेखेको हुन्छ कि धेरै कुराहरू है। अब हामी आज सँगसँगै यो हेरौँ है त। अब जस्तै यसमा के भनेको छ नि अ सिरिज अफ फर्चुनेट इभेन्ट्स भनेको छ एज मेन्सन। अब यसमा सुरुदेखि नै अलिअलि हेरौँ। इभेन्ट्स आर एक्सन अर अकुरेन्स द्याट ह्यापन इन अ सिस्टम। सो हामीले अघि नै हेरेको जस्तै कुरा हो, कुनै पनि कुरा भयो भनेर जनाउनलाई चाहिँ हामीले इभेन्ट हेरेर हेर्छौँ है। अब के हुन्छ भने कुनै हुनसक्ला, जस्तै माउस बटन क्लिक हुनसक्ला, अनि त्यसपछि किबोर्डमा प्रेस गर्यो भनेर हुनसक्ला, या धेरै इभेन्ट्सहरू हुनसक्छ है। अब हाम्रो के छ भने अब इभेन्ट्स आर एक्सन्स अर अकुरेन्स द्याट ह्यापन इन द सिस्टम युआर प्रोग्रामिङ होइन। अब इभेन्ट के हुन्छ भने हामीले गरेको प्रोग्राममा चाहिँ केही कुरा भयो भनेर जनाउनलाई चाहिँ हामीले इभेन्ट भनेर प्रयोग गर्छौँ होइन। अब त्यो भनेको चाहिँ अब जस्तै अघि नै हामीले भने जस्तै माउस क्लिक अनि किबोर्डमा प्रेसहरू गरेको यस्ता कुराहरू हुन्छ होइन। अनि इभेन्ट इच अभाइलेबल इभेन्ट ह्याज ए इभेन्ट ह्यान्डलर। इभेन्ट ह्यान्डलर भनेको हाम्रो यस्तो हो, जसले चाहिँ के भन्छ भने लोड गरेपछि चाहिँ इनिट भन्ने फङ्सनलाई कल गरिदिए भने है। सो यो भयो। अब एउटा सानो इक्जाम्पल यसले दिएको छ कि के भनेको छ भने यसले पहिला सुरुमा एउटा बटन बनायो, बटन भनेर यहाँ बनायो। अब यो बटनलाई चाहिँ यसले डकुमेन्टबाट एक्सेस गर्यो, मलाई चाहिँ बटन लिए भनेर भन्यो। अब यसले के गर्यो भने यो बटन जब क्लिक हुन्छ अनि त्यसपछि चाहिँ के गर्ने भनेर यसले एउटा इभेन्ट बनायो। त्यस्तै गरेर यसमा के भयो भने अनक्लिक भनेको एउटा इभेन्ट भयो होइन। सो यसरी नै हाम्रो इभेन्टहरू हुन्छ। अब अरू के इभेन्टहरू हुन्छ अलिकति मुनि जाउँ है भनेर त इनबिल्ट धेरै इभेन्ट्सहरू छन्। जस्तै एउटा छ हाम्रो यसमा अनक्लिकै धेरै दिइरहेछ, अरू पनि हुनसक्ला, जस्तै फर इक्जाम्पल होइन। जस्तै अब हामीले इभेन्ट लिस्नर हालेको, जस्तै एउटा के थियो हामीले के गरेको थियौँ अनलोड भनेर डाइरेक्टली बनाएको थियौँ।
अब यसमा चाहिँ के छ भने यसले चाहिँ के भनेको छ भन्दाखेरि क्लिक भन्ने ठाउँमा गरेर इभेन्ट हालेको छ है। अब जस्तै यसले क्लिकहरूको हाल्यो, एड इभेन्ट लिस्नर भनेर हामीले बनाए जस्तै यसले पनि यहाँ एड इभेन्ट लिस्नर भनेर बनायो। सो हामीले हेऱ्यौँ भने थाहा हुन्छ कि यसको अलिकति प्याटर्न हामीले हेरेर थाहा हुन्छ कि एड इभेन्ट लिस्नरबाट हामीले बनाउँदाखेरि चाहिँ नर्मल्ली अगाडि अन हुँदैन, हामीले सिधै स्ट्रिङबाट लोड भनेर दिन्छौँ। अनि हामीले डाइरेक्टली डट गरेर गर्दाखेरि चाहिँ डट अनलोड भनेर दिन्छौँ है। यो भने मतलब यसको अगाडि चाहिँ एउटा अन भन्ने चाहिँ थपिएको हुन्छ, त्यति नै फरक हो है, नत्र छैन। अब यस्तो इभेन्टहरू टन्नै हुन्छ। अब जस्तै जावा स्क्रिप्टको इभेन्टहरूको मलाई यहाँ इक्जाम्पल हेर्न खोजिरहेको थिएँ, अरू के इभेन्टहरू हुन्छ भनेर तपाईँहरूलाई पनि सजिलो हुन्छ भने डिफ्रेन्ट जावा स्क्रिप्ट इभेन्ट्स भनेर हेरौँ है। ओके, इभेन्ट्सको रेफरेन्स भन्ने एउटा साइट रहेछ ल, यसमा हेऱ्यो त मोस्ट कमन क्याटेगोरिजहरू इभेन्ट्सको के हुँदो रहेछ भनेर भन्यो है। जस्तै अहिले हामीले के हेऱ्यौँ, हाम्रोमा चाहिँ हाम्रो केसमा चाहिँ यो चाहिँ पुरै लोड भएपछि के गर्ने भनेर एउटा हामीले लोड इभेन्ट हेऱ्यौँ है। अब यसमा अरू के इभेन्ट रहेछ भनेर हेर्दाखेरिमा मोस्ट कमन चाहिँ एउटा इरर हुँदाखेरिको एउटा इभेन्ट रहेछ, अर्को चाहिँ लोड हुँदाखेरिको रहेछ, अर्को चाहिँ अनलोड हुँदाखेरिको रहेछ। अहिले हामीले हेरेको भनेको चाहिँ लोड हुँदाखेरिको हेऱ्यौँ होइन। अनि त्यसपछि अब हाम्रो फोकस हुँदाखेरिको एउटा इभेन्ट हुने रहेछ, ब्लर हुँदाखेरिको इभेन्ट हुने रहेछ, यस्ता कुराहरू हुने रहेछन्। अब हामी हेरौँ, हामी चाहिँ अब के गर्यौँ भने हामीले चाहिँ अहिले पुरै विन्डोमा नै इभेन्ट लगाइदियौँ होइन। हाम्रो यो जुन वेब पेजको छ नि, अहिले हामीले गरेकोमा चाहिँ हामीले हाम्रो यो पुरै वेब पेजको विन्डोलाई नै हामीले इभेन्ट लगाइदियौँ। के गर्यो भने जब लोड हुन्छ तब मात्र चाहिँ मेरो इमेजहरू लोड गर भनेर यो आइएनएटी फङ्सनलाई मैले कल गरेँ। अब हामी के गरौँ भने अब यसमा नगरौँ, अब यो त डिफ्रेन्ट प्रोसेस अफ होइन अजाइन इभेन्ट्स भयो। एउटा भनेको चाहिँ अन एड गरेर त्यो इभेन्टको नाम हाल्ने, अर्को भनेको चाहिँ एड इभेन्ट लिस्नर गरेर त्यो इभेन्टको नाम हाल्ने, अनि त्यसपछि त्यसको इभेन्टले कल गर्ने फङ्सन यहाँ यसरी दिने है। अब हामी के गरौँ भने हामी अब चाहिँ यो इमेज भन्ने एलिमेन्टलाई क्लिक गरेपछि चाहिँ के गर्ने भनेर एउटा सानो एउटा ट्युटोरियल जस्तो गरौँ है त, सानो एक्सर्साइज गरौँ। हामी के गरौँ भन्दाखेरिमा जस्तै हामीसँग अहिले यो इमेजहरू छ, यसमा क्लिक गरेपछि यो इमेजको कुन इन्डेक्स हो भनेर देखाउने एउटा सानो एक्सर्साइज गरौँ है त। सो यसमा हामी के गरौँ भने जस्तै हामीसँग एउटा इमेज एलिमेन्ट छ। अब यो इमेज एलिमेन्टमा मैले कुनै पनि इभेन्ट हाल्नु पऱ्यो भने मैले के गर्छु भने आइएमजी एलिमेन्ट डट अनक्लिक भनेर हाल्छु। मलाई क्लिक गर्नुपर्ने छ है। क्लिक गरेपछि चाहिँ के गर्ने भन्दाखेरिमा मैले भन्छु कि यसमा के गर्ने भन्दाखेरिमा एउटा फङ्सन डिफाइन गर्छु। यो क्लिक गरिसकेपछि मैले के भन्छु भने अलर्ट भनेपछि एउटा सानो डायलग देखिन्छ क्या यसले, के भन्छ इमेज क्लिक भनेर दिए भनेर मैले भन्छु है त। अब यसलाई रिफ्रेस गरौँ। अब यसमा के हुनुपर्छ भने मैले यो इमेजमा क्लिक गर्ने बित्तिकै मलाई एउटा पपअप जस्तो आउनुपर्छ जसले चाहिँ इमेज क्लिक भनेर देखाउनु पऱ्यो। सो ट्राई गरौँ है। ल हेर्नु है, मैले यसमा क्लिक गरेँ, यसले भन्यो कि इमेज क्लिक भनेर भन्यो। सो यसमा के भएको रहेछ भनेर विचार गऱ्यो भने हामीले हेर्छौँ कि हामीले यो इमेज एलिमेन्टको डकुमेन्टमा हामीले के भन्यौँ भने यसमा क्लिक भएपछि चाहिँ यो फङ्सन कल गरिदे। सो यो फङ्सन कल गर्दाखेरिमा के हुन्छ भन्दाखेरिमा हामीले लेखेको छौँ इमेज क्लिक भनेर लेख्दै है। अब यसमा अलिकति सानो ट्रिकी कुरा हुन्छ, जस्तै हामीले यसमा इन्डेक्स पनि पत्ता लगाउन खोज्यौँ रे। अब यसमा मैले लेखेँ कि इन्डेक्स भनेर लेखेँ होइन, सपोज मानौँ मैले यहाँ लेखेँ। अब हेर्नु है, अब यसले भन्यो इमेज क्लिक 0, यसले भने इमेज क्लिक 1, अब यसले भने इमेज क्लिक 2, यसले भने इमेज क्लिक 3 भनेर भन्यो। र त्यो एकदम फाइन छ, एकदम मजाले चलेको छ है। अब यो किन चल्यो भन्दाखेरिमा यो फङ्सन चाहिँ यो भित्रको फङ्सनको स्कोपभित्रमा पर्यो, त्यही भएर यसले चाहिँ यो इन्डेक्स भन्नेलाई चिन्यो होइन। तर तपाईँलाई कस्तो पनि केस हुनसक्छ भने तपाईँले यो फङ्सन बाहिर अजाइन गर्नु क्या। सपोज यो ठाउँमा भन्दा पनि तपाईँले के गर्नु भने यो ठाउँमा चाहिँ फङ्सन यसमा चाहिँ भन्नु कि इमेज क्लिक भनेर भन्दैन भनेर हामीले के गर्छौँ भने यदि कुनै इमेज क्लिक हुन्छ भने यो इमेज क्लिक भन्ने फङ्सन चाहिँ कल गराइदिए भनेर भन्छौँ। हेर्नु है, अब यसमा मैले के गरेँ भने मैले भने अनक्लिक गराउँदाखेरि चाहिँ इमेज एलिमेन्टमा क्लिक हुँदाखेरिमा चाहिँ यो आइएमजी क्लिक भन्ने फङ्सन कल गरिदिए भनेर मैले भनेँ यहाँ अनक्लिकमा है। अब भनेपछि यो ठाउँमा इमेज क्लिक भनेर आउँछ नै, तर यहाँ हेरौँ, अब यसमा हेऱ्यो भने इमेज क्लिक भनेर आउँछ, तर मलाई यो ठाउँमा आएर चाहिँ
यो इन्डेक्स पत्ता लगाउनु पऱ्यो भने कसरी पत्ता लगाउने? यहाँ मैले इन्डेक्स यहाँ अघिनको जसरी नै मैले यहाँ प्लस इन्डेक्स हाने भने त मलाई दिँदैन यसमा। जस्तै यहाँ ट्राई गरेर हेरौँ, मलाई कुन चाहिँ इमेज क्लिक भयो भनेर थाहा पाउनको लागि चाहिँ यसले मलाई दिँदैन, किनकि यो त इरर हुन्छ। यहाँ हेर्ने बित्तिकै तपाईँले थाहा हुन्छ कि यसमा इरर आउन थाल्छ, इन्डेक्स इज नट डिफाइन भनेर भनिसक्यो। किन भन्दाखेरिमा अघि नै हामीले के गरेको थियौँ, यहीँभित्र अजाइन गरेको थियौँ। यो भित्र अजाइन गर्दाखेरिमा हामीले देख्छौँ कि यो चाहिँ यही फङ्सनको स्कोपभित्र छ। तर जब हामीले यो फङ्सनभन्दा बाहिरको स्कोपमा यसलाई चाहिँ इभेन्ट डिक्लेयर गऱ्यौँ तब चाहिँ यसले इन्डेक्स भन्ने कुरालाई चिन्दैन। त्यही भएर चाहिँ अब हामीले एउटा ट्रिक लाउनु पऱ्यो, जसले गर्दाखेरि चाहिँ हामीले यो इन्डेक्स चाहिँ यो ठाउँमा पत्ता लगाउन सक्छौँ। आज हामीले के गर्छौँ भने यो सानो इभेन्टको बारेमा बुझ्छौँ, यो इभेन्टमा कस्तो कस्तो कुराहरू आएको हुँदो रहेछ भनेर बुझ्छौँ। अनि भोलि चाहिँ हामीले के गर्छौँ भने यो स्पेसिफिक हाम्रो इमेज ग्यालेरीमा चाहिँ हामीले चाहिँ एउटा डिस्क्रिप्सनहरू दिने हुन्छ नि, त्यस्तो कामहरू गर्छौँ। त्यही भएर चाहिँ आज चाहिँ हामी यो इमेज क्लिक भन्नेले चाहिँ अलिक क्लियरली बुझ्नुपर्छ है त। सो के हुन्छ भने कहिले पनि जुनै पनि बेलामा हाम्रो अन क्लिक भन्ने इभेन्ट फायर हुन्छ, यसले चाहिँ कुनै न कुनै प्यारामिटर चाहिँ यो फङ्सनमा पास गरिदिएको हुन्छ कि, जसलाई चाहिँ हामीले इभेन्ट भनेर भनौँ। यो इभेन्ट भन्ने प्यारामिटर पास जहिले पनि हुन्छ। सो एकचोटि हामी के गरौँ भन्दाखेरिमा यो अलर्ट गराउनुको सट्टा हामी हेरौँ कि मेरो यो इभेन्टमा के आएको रहेछ भनेर हेरौँ है त। यो जावा स्क्रिप्टले जब कुनै पनि इभेन्ट फायर हुन्छ, यसले त्यो फायर गरेको ठाउँमा चाहिँ त्यो इभेन्टको प्रपर्टिजहरू यसले यहाँ पठाइदिन्छ है। अब हामीले चाहिँ आज के हेर्नु पऱ्यो भने कुनै पनि इभेन्ट फायर हुँदाखेरिमा कस्तो कस्तो प्रपर्टिज आउँदो रहेछ भनेर हेर्नु पऱ्यो है त। सो सपोज मैले यहाँ क्लिक गरेँ, क्लिक गरेपछि मैले यहाँ देख्छु कि यसले भन्यो कि यो माउस इभेन्ट हो भनेर यहाँ मलाई प्रिन्ट गरेर देखाइदियो। अब माउस इभेन्टमा के हुँदो रहेछ भनेर प्रपर्टिज तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसले भन्छ कि यसले यसमा अल्ट की छ कि छैन, यिनीहरू त हामीलाई खासै चाहिँदैन। यसले के भन्छ भने क्लाइन्ट एक्स 185, क्लाइन्ट वाई 221 भन्नुको मतलब यो चाहिँ कोअर्डिनेट हो, कुन ठाउँमा यसले क्लिक गर्यो भनेर कोअर्डिनेट दियो है। अब यो अफसेटहरू भनेर पनि त्यही हो, पेज एक्स पेज वाई भनेर पनि त्यस्तै हो। अब यसले हामीलाई इम्पोर्टेन्ट कुरो भनेको के छ भने एउटा कोअर्डिनेट चाहिँ हामीलाई यहाँ आइसक्यो, हामीलाई चाहिएको भनेको चाहिँ यो एलिमेन्ट चाहिँ कुन हो भनेर पत्ता लगाउनु पर्ने छ क्या। सो तपाईँले इभेन्टको अलिकति डिगअप गरेर हेर्नुभयो भने यहाँ छ कि टार्गेट भन्ने ठाउँ छ क्या। यो टार्गेट भन्ने ठाउँमा चाहिँ हामीलाई यो इमेजको डिओएम आउँछ क्या, डकुमेन्ट अब्जेक्ट मोडल आउँछ है। यहाँ हेर्नु है, यो टार्गेट भन्ने ठाउँमा। सो कुनै पनि जावा स्क्रिप्टले इभेन्ट फायर गर्ने बित्तिकै त्यसले त्यो इभेन्टमा यो कुन चाहिँ एलिमेन्टबाट फायर भएको हो भनेर इन्फर्मेसन पास गर्छ, जुन चाहिँ हाम्रो यो टार्गेट भन्ने ठाउँमा हुन्छ। यो टार्गेट भन्ने ठाउँमा तपाईँले यहाँ होभर गर्ने बित्तिकै यसले देखाइहाल्छ कि यो एलिमेन्ट हो भनेर देखाइहाल्छ। सो फर इक्जाम्पल मैले अर्को इमेजमा क्लिक गरेँ भने यसले यसको टार्गेट एलिमेन्ट चाहिँ यो भनेर देखाउनुपर्छ है। हेर्नु है, ल हेर्नु है, हेर्नु त यसले यो हो भनेर देखाइदियो है। अब यसले पनि भन्छ यसको एक्स कोअर्डिनेट कुन हो, वाई कोअर्डिनेट को, यो सबै भन्छ। सबै इन्फर्मेसनहरू चाहिँ हामीलाई इभेन्टको इन्फर्मेसनहरू हामीलाई चाहिँ यो जावा स्क्रिप्टको इभेन्ट ह्यान्डलरले हामीलाई प्रोभाइड गर्छ। र जहिले पनि हामीले यो इभेन्ट भन्ने ठाउँमा चाहिँ हामीले त्यसको इन्फर्मेसनहरू गेन गर्न सक्छौँ। र अब हामी हेरौँ है त, हामीलाई थाहा भयो कि अब हामीले यो कुन चाहिँ इमेज क्लिक भएको रहेछ भनेर थाहा पाउन सक्यो, तर हामीले यो इमेजको इन्डेक्स त पत्ता लगाउन सकिएन। त्यही भएर चाहिँ हामीले अलिकति अगाडि के गरेको थियौँ भन्दाखेरिमा हामीले विचार गर्न सक्छौँ कि हामीले यो एलिमेन्टलाई अलिकति डिगअप गरौँ है त। सो हामीलाई थाहा भयो कि कुन चाहिँ एलिमेन्ट पास गरेको रहेछ, त्यो एलिमेन्ट पत्ता लगाउनलाई हामीले के गर्न सक्यौँ, हामीले चाहिँ यो ठाउँमा अब कन्स्ट एलिमेन्ट क्लिक्ड एलिमेन्ट भनेको चाहिँ कुनमा हुँदो रहेछ भन्दाखेरिमा इभेन्टको टार्गेट भन्ने अब्जेक्टमा हुँदो रहेछ है। सो हामीलाई थाहा भयो कि जब हाम्रो यो इमेज क्लिक अनक्लिक भन्ने फायर हुन्छ, यसले इमेज क्लिक भन्ने फङ्सन कल गर्छ। इमेज क्लिक भन्ने फङ्सन कल गर्दाखेरि यसले इभेन्ट अब्जेक्ट पनि पास गर्छ, र यो इभेन्ट अब्जेक्टमा सबै इन्फर्मेसन हुन्छ त्यो इभेन्ट रिलेटेड। र त्यसमा अर्को इन्फर्मेसन के पनि हुन्छ भने यो कुन ठाउँमा क्लिक भएको हो त्यसको इन्फर्मेसन पनि यसले दिएको हुन्छ, जुन चाहिँ टार्गेटमा हुन्छ है। अब यो टार्गेटमा चाहिँ हामीले हेऱ्यौँ भने हामीले अब क्लिक एलिमेन्ट भएको एलिमेन्ट पनि पत्ता लगायौँ। अब हामीले के गर्न सक्छ भने यो चाहिँ हाम्रो ट्रिक हो, तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ। पहिला हामीले के गरेको थियो भने हामीले यो इमेज एलिमेन्ट बनाउने बित्तिकै हामीले यो इमेज एलिमेन्टको आइडीमा चाहिँ आइएमजी ड्यास अनि यसको इन्डेक्स भन्ने हालेको थियौँ कि। सो अब हामीले यसरी विचार गरौँ, यसलाई अलिकति राइट क्लिक गरेर हेरौँ कस्तो रहेछ यो एलिमेन्ट भनेर। हामीले देख्न सक्छौँ कि यसको आइडीमा आइएमजी अनि ड्यास अनि यसको इन्डेक्स चाहिँ हामीले आफै प्रोग्रामेटिकली अस्ति चाहिँ इमेज ग्यालरी बनाउँदाखेरिमा पास गरेको रहेछौँ होइन। जस्तै यो भनेको 0th एलिमेन्टको इमेज हो नि त, यसको पनि इन्डेक्स हामीले
IMG-0 भनेर पास गरेको रहेछौँ क्या। अब थर्ड इमेजको हेऱ्यो भने IMG-2 भनेर गरेको छौँ, यसमा चाहिँ IMG-3 भनेर हामीले यो इमेजमा गरेको छ। तपाईँले यो अलिकति देख्नु भएन भने म अलिकति जुम गरेर देखाउँछु। जस्तै यो एलिमेन्टको चाहिँ हाम्रो IMG-0 भनेर आइडी बनाएको छ क्या हामीले, अनि यो एलिमेन्टको चाहिँ तपाईँले हेर्नु भने IMG-1 भनेर बनाएको छ क्या यसको आइडी। अब त्यस्तै गरेर हामीले यो एलिमेन्टको हेऱ्यो भने IMG-2 भनेर छ, र त्यस्तै गरेर यो एलिमेन्टको IMG-3 भन्ने छ है। यो आइडी भनेको हामीले नै सेट गरेको हो। हामीले कसरी सेट गरेका थियौँ भन्दाखेरिमा अस्ति तपाईँहरूले याद छ होला, हामीले चाहिँ सेट एट्रिब्युटमा आइडीलाई चाहिँ इमेज ड्यास अनि यसको इन्डेक्स हो भनेर दिएको थियौँ है। यो चाहिँ तपाईँले IMG नदिएर डाइरेक्ट इन्डेक्स भन्ने पनि दिन सक्नुहुन्थ्यो, त्यो आफ्नो कुरा है, आफ्नो व्यक्तिगत धारणा हो, जसरी त्यो पनि हुन्छ है। तर हाम्रो लजिकमा चाहिँ हामीले यसरी लेखेको थियौँ। सो अब हामीले के गर्न सक्छौँ भने मैले यो इमेज एलिमेन्ट चाहिँ क्लिक एलिमेन्टमा भेट्न सक्छु। जब त्यसमा क्लिक हुन्छ मैले यसको कुन चाहिँ इमेज एलिमेन्टमा क्लिक भयो भनेर थाहा पाउन सक्छु। अनि मसँग इमेज एलिमेन्ट छ भने मसँग यसको आइडी पनि हुन्छ, जुन आइडी मैले यहाँ देख्न सक्छु कि मेरो आइडी यसरी बसेको छ भनेपछि मैले यसको अब एट्रिब्युटहरू लिएर चाहिँ काम गर्न सक्छु। जस्तै एट्रिब्युट भनेको के हो, त्यो आइडी क्लास भन्ने हुन्छ क्या। सो यसलाई केही नगरौँ, यसमा के मात्र गऱ्यो भने console.log क्लिक एलिमेन्ट भन्ने मात्र गरौँ, लग क्लिक एलिमेन्ट है। अब यसमा हामीले हेऱ्यौँ भने अब हाम्रो यसमा के आउँछ भने कुन चाहिँ एलिमेन्टमा क्लिक गर्यो भनेर चाहिँ यसले हाम्रो यो इभेन्टको इन्फर्मेसन दिन्छ। मतलब यो इभेन्ट चाहिँ कुन चाहिँ एलिमेन्टमा क्लिक भएर फायर भयो भनेर चाहिँ इमेज क्लिक भन्नेमा हामीलाई अब थाहा भयो। हामीले क्लिक एलिमेन्टमा त्यो इभेन्टको टार्गेट भन्ने अब्जेक्टलाई हेरिसकेपछि यो चाहिँ कुन ठाउँमा क्लिक भएर चाहिँ थाहा भयो। अब एकचोटि हेरौँ कस्तो आउँदो रहेछ त्यसको रिजल्ट। कन्सोलमा हेरौँ, मैले यसमा क्लिक गरेँ, यहाँ हेर्न सक्छु कि मैले क्लिक एलिमेन्टमा चाहिँ हाम्रो इमेज प्रपर्टी आयो। अब यसको चाहिँ हामीले हेर्न सक्छु के प्रपर्टी छ भनेर। जस्तै यसकोमा हेर्नु पऱ्यो भने हामीले देख्न सक्छौँ कि यसको बेस युआरएलहरू के हो, अनि त्यसपछि यसमा क्लास लिस्टहरू के छन् होइन। अनि त्यसपछि यसको आइडी के छ भनेर पनि हामीले हेर्न सक्छौँ। सो हामीलाई अहिले हाम्रो लजिकमा चाहिँ चाहिएको भनेको आइडी हो, किनकि हामीले प्रोग्रामेटिकल्ली आइडी चाहिँ इन्डेक्स अनुसारले सेट गरेको छौँ कि यहाँ। सो मैले यदि सेकेन्ड एलिमेन्टलाई क्लिक गरेँ भने मेरो यो एलिमेन्टको आइडीमा चाहिँ 2 भनेर के भन्छ 1 भनेर आउनु पऱ्यो। जस्तै अब यसमा चाहिँ अब हामीले क्लिक एलिमेन्ट थाहा भयो, अब हामी यसको आइडी पनि निकाल्न सकौँ। कन्स्ट आइडी भनेर चाहिँ कति हुन्छ, एलिमेन्ट आइडी, एलिमेन्टको आइडी के हुन्छ भन्दाखेरिमा हाम्रो क्लिक एलिमेन्ट डट आइडी भन्ने ठाउँमा चाहिँ यसको आइडी हुन्छ। जस्तै अब मैले यसमा एलिमेन्ट आइडी हेर्न खोजेँ भने मलाई थाहा हुन्छ कि मैले कुन चाहिँ एलिमेन्ट चाहिँ क्लिक गरिरहेको छु। सो अब मैले यहाँ क्लिक गरेँ भने एलिमेन्ट आइडी IMG1 भनेर आयो। अब मैले फर्स्ट एलिमेन्टलाई क्लिक गरेँ भने एलिमेन्ट आइडी IMG0 भनेर आयो। मैले यसमा क्लिक गरेँ भने एलिमेन्ट आइडी IMG2 भनेर आयो। अब यसमा अरू केही पनि भएको छैन, यसले मात्र के गरेको भने हामीले जुन आइडी सेट गरेको थियौँ नि, इमेज प्लस इन्डेक्स भनेर सेट गरेको थियौँ नि यहाँ जुन हो, यो ठाउँबाट चाहिँ आएको है यो। सो अब मलाई थाहा भयो कि म चाहिँ कुन चाहिँ इन्डेक्सको इमेजलाई चाहिँ मैले क्लिक गरिरहेको छु भनेर मलाई थाहा भयो। सो मैले अब हेर्न मैले अब के भन्न सक्छु भने अलर्ट यु क्लिक्ड के भन्छु म एलिमेन्ट आइडी है। सो मैले अब के गर्न सक्छु भने अब मेरो प्रोग्राम कतिसम्म भयो भन्दाखेरिमा मैले अब यतिसम्म चाहिँ भन्न सकेँ कि मैले कुन चाहिँ इमेज क्लिक गरेको छु भनेर। यु क्लिक्ड इमेज 1, यसले भन्छ यु क्लिक्ड इमेज 3 भन्छ होइन। अब सपोज मानौँ मैले यसलाई एकदमै धेरै मल्टिप्लाई गरेँ भने अब यसले मलाई सबको इन्डेक्स दिन्छ। जस्तै मैले यो इमेजमा क्लिक गरेँ भने यु क्लिक्ड 7th इमेज भनेर यसले यहाँ दियो है। सो हामीले अहिले बेसिक के गर्यौँ भने इभेन्टलाई युज गऱ्यौँ, इभेन्टमा कस्तो कस्तो कुराहरूको इन्फर्मेसन आउँदो रहेछ पनि हेऱ्यौँ, त्यो इभेन्ट चाहिँ कसरी कल गर्ने पनि हामीले हेऱ्यौँ, इभेन्ट कल गर्ने डिफ्रेन्ट अप्रोचेसहरू पनि हामीले यहाँ हेऱ्यौँ। सो यो गरेपछि चाहिँ हामीलाई थाहा भयो कि मैले कुन चाहिँ इमेजमा क्लिक गरेको रहेछु भनेर है। सो कुनै यसमा क्वेसनहरू छ त, नबुझेको कुराहरू के छ यसमा? छैन। ल त्यसो भए अब हामीसँग 10 मिनट छ। सो केही डिस्कसनहरू या केही कुराहरू सोध्नु छ भने चाहिँ भन्नु न त। सो आजलाई चाहिँ हामीले यति नै गऱ्यौँ है त। ओके, यहाँ चाहिँ एउटा क्वेसन आएको छ, इन्डेक्स मात्रै डिस्प्ले गर्न परे के गर्ने भन्ने छ होइन। र त्यो पनि गरौँ त।
त्यसमा हामी के गर्यौँ भने अब यसलाई चाहिँ हामीसँग एलिमेन्ट आइडीमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरिमा हामीलाई आयो कि IMG1 भनेर आयो होइन। अब इन्डेक्स मात्रै निकाल्नलाई चाहिँ हामीले के गर्नु पऱ्यो भने हामीलाई थाहा छ कि यो इमेज भन्नेलाई चाहिँ हामीले टुक्राउनु पऱ्यो र यसबाट चाहिँ हामीले 1 निकाल्नु पऱ्यो होइन। सो यसलाई सिम्पल काम गरौँ, के गरौँ भने हामी चाहिँ एलिमेन्ट आइडी, अब यसमा हामीले इन्डेक्स निकाल्नुपर्ने छ, लेट होइन। अब के गरौँ भने अब ल स्लाइस भनेर लेखेँ है मैले एउटा स्लाइस। अब हामी के गरौँ भने यो IMG1 भन्नेलाई चाहिँ यो ड्यासको आधारमा ब्रेक गरौँ। यो ड्यास भन्ने छ नि यसमा, यो जुन यो ड्यासको आधारमा चाहिँ यसलाई ब्रेक गरौँ। त्यसको लागि के गर्नुपर्छ भने एलिमेन्ट आइडी डट स्प्लिट भन्ने गर्नुपर्छ। अब यसलाई स्प्लिट गऱ्यो भने तपाईँ के हुन्छ भने के को आधारमा स्प्लिट गर्ने भन्नुको मतलब मैले चाहिँ भने मलाई चाहिँ ड्यासको आधारमा स्प्लिट गर्नु पऱ्यो भनेर मैले भनेँ। अब यो हो भने स्लाइस भन्ने कस्तो आउँछ भने यो चाहिँ एउटा एरे भनिदिन्छ कि। अब यो चाहिँ हामी हेरौँ कस्तो हुँदो रहेछ भनेर। हेर्नु यो चाहिँ एरे भन्छ, यसमा चाहिँ स्लाइस के भन्छ भने IMG अनि 1 भनेर भन्छ। अब हाम्रो एकदम सजिलो छ, हामीले अब के मात्रै लिनु पऱ्यो, यो एलिमेन्ट चाहिँ लिनु पऱ्यो भनेको मतलब 1th एलिमेन्ट के भन्छ फर्स्ट इन्डेक्स चाहिँ हामीले, सेकेन्ड इन्डेक्स चाहिँ हामीले यो एरेको लिनु पऱ्यो भनेपछि हामीले के गर्नु पऱ्यो, हाम्रो यु क्लिक्ड हामी के भन्नु पऱ्यो अब यसमा यु क्लिक्ड। अब के भनौँ स्लाइसको सेकेन्ड एलिमेन्ट चाहिँ ल यति मात्र भनौँ न, यु क्लिक भनेर भनौँ। अब हामीले यसमा हेऱ्यो भने सिधै इन्डेक्स मात्र हामीलाई यहाँबाट आयो, जस्तै 0 भनेर आयो, अब यसमा 1 भनेर आयो, अब यो केसमा 6 भनेर आयो। सो यसरी चाहिँ हामीले इन्डेक्स चाहिँ पत्ता लगाउन सक्छौँ है त। ओके ल के क्वेसन छ यसमा अरू? अनि दाइ एनिमेसन कसरी राख्न मिल्छ इभेन्टमा? यस्तो छ एनिमेसनहरू चाहिँ अब कस्तो छ भने नर्मली अब अहिलेको ट्रेन्ड अनुसार चाहिँ CSS3 एनिमेसन भन्ने हुन्छ कि एउटा CSS3 एनिमेसनमा हेरौँ है। अब यो चाहिँ म चाहिँ एकदम रिकमेन्ड गर्छु कि developer.mozilla.org भन्ने वेबसाइटमा जानु होइन, अनि त्यसमा गएर अलिकति डिकअप गर्नु। अब हामीले यो कोर्समा चाहिँ एनिमेसनहरू चाहिँ त्यस्तो धेरै हेर्दैनौँ, तर एउटा एनिमेसन हामीले हेरेको पनि छौँ है। एउटा एनिमेसन हामीले हेरेको एउटा एनिमेसन के छ भन्दाखेरि स्केल भन्ने एनिमेसन हेरेको छौँ हामीले। के गरेको छौँ भने हाम्रो यो इमेज होल्डर भन्ने छ नि हाम्रो यसमा, यो इमेज होल्डर भन्नेमा चाहिँ होभर गऱ्यो भने चाहिँ के गर्ने भनेर हाम्रो छ क्या यसमा। अनि यसमा चाहिँ हामी के गर्छौँ भने यसमा होभर भयो भने चाहिँ यसलाई चाहिँ ट्रान्सफर्म गरिदिए अनि यसलाई स्केल गरिदिए भनेर चाहिँ हामीले भन्छौँ। सो एउटा सानो एनिमेसनको चाहिँ इक्जाम्पल यो पनि हो। अब अलि धेरै तपाईँहरूले एनिमेसन हेर्नु पऱ्यो भने चाहिँ यो CSS का एनिमेसनहरू हेर्नु, यसमा चाहिँ हाम्रो एनिमेसनहरूको धेरै कुराहरू छ क्या। यसमा तपाईँले की फ्रेमहरू बनाउनु मिल्छ। यो की फ्रेमको आधारमा चाहिँ हुन्छ नि, अब एकदम बाउन्स भएको जस्तै एनिमेसन देखाउने हो कि रोटेट भएकोहरू जस्तै एनिमेसन देखाउने हो कि टाइम अनुसारको हुन्छ नि, सर्टेन टाइममा कसरी एनिमेसन प्रोसिड हुन्छ सबै तपाईँहरूले गर्न मिल्छ। सो यो चाहिँ अलिकति धेरै नै लामो हुन्छ यसमा कुरा गऱ्यो भने, तर यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ CSS3 को एनिमेसनहरू, CSS एनिमेसनहरू, जाभास्क्रिप्टमै पनि गर्न सकिन्छ ट्रान्सफर्महरू। सो त्यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अरू केही छ त? ल त्यसो भए म आजको यो कोडलाई पुस गरिदिन्छु, अनि त्यसपछि नि यसो हेर्नु मन लाग्यो भने हेर्नु नि त है त। ल गुड नाइट सबैजनालाई।